प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बजेटमा उत्पादन बढाउन नीतिगत व्यवस्था हुनुपर्ने विराटनगर र वीरगञ्जका उद्योगीको आग्रह, रोजगारी वृद्धिमा जोड। अनुदानमा आधारित आधा भन्दा बढी कार्यक्रम धनकुटामा सञ्चालन हुनै सकेन, 2 करोड रुपैयाँ फिर्ता। गर्मी छल्न पोखरामा भारतीय पर्यटक आउने क्रम बढ्यो, व्यवसायी उत्साहित। र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुग्ने बिरामीले सहजै उपचार पाएनन्, स्वास्थ्य बीमा कार्यक्रम नाम मात्रको। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। छिमेकी मुलुक भारतले चिनी निर्यातमा रोक लगाएपछि नेपालीहरू रूपन्देहीको बेलहिया नाकाबाट सीमावर्ती बजारमा पुगेर खरिद गर्न थालेका छन्। तर सरकारी अधिकारीहरूले भने भारतले चिनी निर्यातमा रोक लगाएको बारे कुनै जानकारी नभएको बताएका छन्। भारतले आन्तरिक खपतका लागि नै चाहिने भन्दै बाह्य मुलुकमा चिनी निर्यात बन्द गर्ने निर्णय गरेसँगै भारतीय भन्सार कार्यालयहरूले कडाई गरेका छन्। चिनी आयात रोकिएपछि बजारमा कृत्रिम अभाव हुन थालेको छ। चिनी मौजदात गर्न भन्दै नाकाबाट भारतीय बजारमा पुग्नेको लाम नै लाग्न थालेको छ। विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घाबाट एक टोलीले 15,373 किलो फोहोर सङ्कलन गरेको छ। नेपाली सेनाले गरेको हिमाल सरसफाई अभियानमा चौथो क्याम्पमा सङ्कलित फोहोरमध्ये कुहिने 3017 किलो फाक्ताङलुङ गाउँपालिकाको केन्द्र तापेथोकमा ल्याएर बुझाइएको छ भने नकुहिने 12,356 किलो काठमाडौँ पठाइएको छ। सरसफाइका क्रममा 2वटा मानव अस्थि पञ्चर समेत भेटिएको अभियानमा संलग्न टोलीले बताएका छन्। गणतन्त्र दिवस 2079 को पूर्व सन्ध्यामा बुटवलमा आयोजित खुला दौड प्रतियोगिताको उपाधि कपिल वस्तुका अजय पाण्डे र घोराहीकी अनिसा चौधरीले पाएका छन्। लुम्बिनी प्रदेशको शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालय र लुम्बिनी प्रदेश खेलकुद परिषदको संयुक्त आयोजनामा शनिबार 5 किलोमिटर खुल्ला दौड प्रतियोगिता आयोजना भएको हो। कपिल वस्तु बाणगङ्गा बहुमुखी क्याम्पसका पाण्डेले 16 मिनेट 30 सेकेन्डमा 5 किलोमिटरको दूरी पार गरेका थिए। यसैगरी महिलातर्फ दाङको घोराहीकी अनिसा चौधरीले 22 मिनेट 27 सेकेन्डमा दूरी पार गरी प्रथम भएकी थिइन्। हामीसँग बाँकी नै छन्। गर्मी छल्न पोखरामा भारतीय पर्यटक आउने क्रम बढ्यो, व्यवसायी उत्साहित। र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुग्ने बिरामीले सहजै उपचार पाएनन्, स्वास्थ्य बीमा कार्यक्रम नाम मात्रको। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले आगामी आर्थिक वर्षको बजेट आइतबार सार्वजनिक गर्दैछ। बजेटप्रति सबै पक्षको उत्तिकै चासो छ। सरकारलाई सुझाव दिने क्रम पनि जारी नै रहेको छ। प्रदेश 1 का उद्योगी व्यवसायीले भने स्वदेशी उद्योग संरक्षणमा सहयोग पुग्ने बजेट ल्याउन सुझाव दिएका छन्। सङ्घीय सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट आइतबार सार्वजनिक गर्दैछ। बजेटमा स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति अवलम्बन गर्न उद्योगी व्यवसायीले सुझाएका छन्। उनीहरूले भारतमा जस्तै स्वदेशी उद्योग संरक्षण गर्न कच्चा पदार्थमा कर लगाउन तर तयारी वस्तुमा कर लगाउन नहुने बताएका छन्। 30 मेगावाट बिजुली वेस्ट हुन्छ, रोजगारी गुम्छ र लगानी पनि गुम्छ। यो भनेको नेपालको लागि एकदमै सिरियस इस्यु हो। हामी तुरन्तै नेपाल सरकारलाई आह्वान गर्छौँ कि यसमाथि एकदमै यो बजेटको मौका छ। यसमाथि फिनिस प्रडक्टमाथि अन्तःशुल्क लगाएर हुन्छ कि भारत सरकारसँग वार्ता गरेर हुन्छ कि नेपालमाथि कमसेकम एक्सपोर्ट ड्युटी नलगाओस्। उद्योगी व्यवसायीले वितरणमुखी बजेटलाई प्राथमिकता नदिन सुझाव दिएका छन्। विगतको परम्परा छाडेर उत्पादनमुखी कार्यक्रम सहितको बजेट ल्याउनु पर्ने उनीहरूको भनाइ छ। त्यसैगरी पर्यटन प्रवर्धनमा सहयोग पुग्ने कार्यक्रम पनि समावेश गर्नुपर्ने व्यवसायी बताउँछन्। त्यति मात्र होइन,
चिया, अलैँची, अदुवा, अम्लिसो, तरकारी, जडीबुटी तथा फलफुल निकासीमा देखिएका प्रयोगशालाका समस्या, बजारीकरण, ब्रान्डिङ लगायतका समस्या समाधान बजेटले गर्नुपर्ने उद्योगी व्यवसायीको भनाइ छ। राज्यले अनुदान पनि दिनु पर्यो र त्यस्तोलाई व्यवस्थित गरेर मार्केटसम्म पुर्याउनलाई सहजीकरण गर्नुपर्ने भन्ने हामीले विभिन्न समयमा माग पनि गरिरहेका छौँ। दिगो विकासको लक्ष्य हासिल गर्न सरकारले सन् 2030सम्म कुल गारस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 25% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै उत्पादनमूलक उद्योगले कुल रोजगारीमा 13% योगदान दिनुपर्ने हुन्छ। त्यसका लागि अहिलेदेखि नै सार्वजनिक खर्चलाई मितव्ययी बनाउने, सुशासनलाई प्रत्याभूति गर्ने, उत्पादनमुखी बजेट ल्याउने, स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति बजेटले लिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। आसन्न बजेट उद्योग व्यवसाय मैत्री हुनुपर्नेमा निजी क्षेत्रको आग्रह छ। वीरगञ्जका उद्योगी व्यवसायीले व्यापार घाटा कम गर्न उत्पादन बढाउनु र रोजगार वृद्धि गर्नुको विकल्प नभएको प्रश्न पारेका छन्। मुलुकको औद्योगिक सहर वीरगञ्जका उद्योगी व्यवसायीले उद्योगप्रति सरकारको नीतिमा परिवर्तन नआएसम्म व्यापार घाटा कम नहुने र परनिर्भरता नहट्ने बताएका छन्। उनीहरूले नेपाली उत्पादनलाई बढावा दिने नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। आज हामी हेरौँ, दालमा 10% ड्युटी, र मेटेरियलमा, रेडी प्रोडक्टमा पनि 10% को ड्युटी छ। यसले के भनिराखेको छ भने ट्रेडिङतर्फ मान्छे चाहिँ उन्मुख भइराखेका छन्। त्यसले गर्दाखेरि मान्छे उद्योगतर्फ उन्मुख हुनु, पहिला हामी आत्मनिर्भर हुन्छौँ, त्यसपछि हामी एक्सपोर्टतर्फ लाग्छौँ। त्यसले गर्दाखेरि ड्युटी डिफ्रेन्स, र मेटेरियलको ड्युटी तपाईँको 5% छ भने रेडी प्रोडक्टको ड्युटी तपाईँ 20% गरेर गभर्मेन्ट पोलिसीमा आउनु पर्दछ। त्यस पश्चात एउटा ठुलो खर्च भनेको ब्याजको हो। दक्ष जनशक्तिको व्यवस्थापनको अभाव मुलुकका लागि मुख्य समस्या भएको भन्दै दक्ष जनशक्तिलाई देशभित्रै रोजगार उपलब्ध गराउन र लगानी सुरक्षामा जोड दिन उद्योगीहरूले सरकारसँग आग्रह गरेका छन्। युवाको इन्ट्रेस्ट र अपर्च्युनिटीको ब्रिजिङ गर्ने हिसाबले बजेटले एड्रेस गर्न सक्नुपर्छ। हामी के म्यानुफ्याक्चरिङ इन्डस्ट्रियल पोलिसीलाई अगाडि लिएर जाने कि ट्रेडिङ इन्डस्ट्रियल पोलिसीलाई अगाडि लिएर जाने हो? यो जबसम्म क्लियर हुँदैन तबसम्म नेसनल इन्डस्ट्रियल डेभलपमेन्ट पोलिसी बन्दैन। विभिन्न बहानामा विदेशी नै मानव पुँजीले रेमिटान्स बाहेक अन्य केही प्रतिफल नेपाललाई दिन सकेको छैन। अर्कोतर्फ नेपालले भारतबाट मानव पुँजी आयात गरी उत्पादनमा लगाउनु पर्ने बाध्यता छ। भारतकै कुरा गर्ने हो भने भारतमा विदेशिएका नेपालीबाट नेपालले वार्षिक झन्डै 10,000 करोड रुपैयाँ रेमिटान्स प्राप्त गर्छ भने नेपालको बजारबाट 35,000 देखि 40,000 करोड रुपैयाँ भारत जान्छ, जसको प्रतिस्थापनमा सरकार चुकेको छ। त्यसैले नेपालको व्यापार घाटा कम गर्न वित्तको व्यवस्थापन र लगानीको सुरक्षासँगै मानव पुँजी प्रतिस्थापन गर्ने खालको बजेट ल्याउन उद्योगी व्यवसायीले सुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। सरकारले प्रत्येक वर्ष बजेट मार्फत कृषिका कार्यक्रमका केही अनुदानको व्यवस्था गरेको छ। तर भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्र धनकुटाले यो वर्ष अनुदानमा आधारित आधाभन्दा बढी कार्यक्रम सञ्चालन नै गर्न सकेनन्। कोटा अनुसार विकासका आवेदन नपर्दा कृषि र पशु सेवा विज्ञ केन्द्रको अनुदान शीर्षकको झन्डै 2 करोड रुपैयाँ फिर्ता जाने भएको छ। धनकुटा र तेह्रथुमका लागि चालु आर्थिक वर्षमा स्वीकृत कृषि ज्ञान केन्द्रका 22 मध्ये अनुदानमा आधारित 9 वटा कार्यक्रम सञ्चालनका लागि प्रस्ताव माग्दा भने जति आवेदन नै परेन। सुन्तला जात बगैँचा व्यवस्थापन र सुदृढीकरण, मकै उत्पादन प्रवर्धन, कफी खेती विस्तार, अदुवा मिसन, उन्नत बिउ बिजन उत्पादन सामग्रीमा सहयोग तथा प्राङ्गारिक मल उत्पादन लगायतका कार्यक्रममा किसानको आवेदन नपरेको हो। यी कार्यक्रम गर्दा किसानले 75% सम्म नगद अनुदान पाउने गरेका छन्। पटक पटक सूचना गर्दा पनि अनुदानका लागि कोटा अनुसार किसानको आवेदन नपरेको हो। कृषि ज्ञान केन्द्र अथवा प्रदेश अन्तर्गतको कार्यालयले चाहिँ 3 वर्षसम्म दोहोऱ्याउन नपाउने भन्ने चाहिँ नीति बनेको छ। त्यही भएर पनि हाम्रो जे जति आवेदन आएकाहरू पनि त्यो नियमले गर्दाखेरि चाहिँ धेरै कटेर गएको छ। भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा पनि अनुदानमा आधारित बृहत्तर बाख्रा र माछा पालन शीर्षकमा आधा बढी कार्यक्रम सञ्चालन हुन सकेनन्। प्रोसेसमा पनि किसानहरूलाई अलि समस्या छ। अर्को के छ भने हामीले धेरै वर्ष भइसक्यो अनुदान वितरण गरेको
र धेरै सहकारी समूहहरूले जुन अगाडि दर्ता भएकाले चाहिँ कतै न कतैबाट पाइसकेको अवस्था हुनाले चाहिँ यो रकम चाहिँ फ्रिज हुन गयो। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अनुदानमा दोहोरो तेहेरोपन हटाउन कुनै एक सरकारी निकायबाट अनुदान लिएको 3 वर्षसम्म अर्को अनुदान नपाउने व्यवस्था गरेको छ। पुराना र टाठाबाठा किसानले यस अघि नै कुनै न कुनै निकायबाट अनुदान पाइसकेका छन्। पहुँच बाहिरका र नयाँ किसानले अनुदान प्राप्तिको प्रक्रिया नबुझ्दा धनकुटा र तेह्रथुमका लागि विनियोजित झण्डै 2 करोड रुपियाँ अनुदान रकम खर्च हुन नसकी फिर्ता जाने भएको हो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीका कारण 2 वर्षसम्म पर्यटन व्यवसाय ठप्प जस्तै भयो। बाह्य मात्र होइन, आन्तरिक पर्यटक पनि कतै निस्किएनन्। तर अहिले बिस्तारै पर्यटकीय स्थलहरूमा पर्यटकको चहल पहल बढेको छ। अझ पोखरामा त गर्मी छल्न भारतीय पर्यटक आउने क्रम निकै बढेको छ। यसले पर्यटन व्यवसायीहरू समेत केही राहत महसुस गरेका छन्। पोखराको पर्यटकीय क्षेत्र लेकसाइडमा यो बेला भारतीय पर्यटक पर्याप्त भेटिन्छन्। गर्मी छल्न निस्किने भारतीय पर्यटक पोखरा आउन थालेका हुन्। पोखराका प्रसिद्ध तालहरूमा डुङ्गा सैर गर्ने, वरपरको पदयात्रासँगै प्याराग्लाइडिङ, बन्जी जम्प, अल्ट्रालाइट उडानको मज्जा लिन सक्ने भएकाले भारतीय पर्यटकको रोजाइमा पोखरा परेको हो। कोही तीर्थयात्राका नाममा त कोही नितान्त घुमफिरकै लागि आएको भेटिन्छ। कोरोना काल खत्म हो गया, लेकिन अब लोगों के अंदर उत्सुकता बन रही है आने के लिए। भीड़ इकट्ठी हो रही है। हम जिस जगह गए हैं, आज मनोकामना में गए हैं, लाइनें बहुत लंबी लगी थी वहाँ मंदिर पे दर्शन करने लिए कम से कम 4 किलोमीटर का लाइन लगा हुआ था। कोरोना संक्रमणले पछिल्लो 2 वर्ष कमजोर भएको भारतीय पर्यटकको आवागमनमा अहिले भएको उत्साहजनक वृद्धिले पोखराका व्यवसायीले राहत महसुस गर्न पाएका छन्। तारेर पर्यटकीय स्तरका गरी पोखराका 500 भन्दा बढी होटलमा 40% कोठा पाहुनाले भरिन थालेको पर्यटन व्यवसायी बताउँछन्। सबैभन्दा बढी भारतीय पर्यटकहरू किचन ग्रुप सहितको ठुल्ठुलो ग्रुपहरूमा आउने र मुक्तिनाथ पदयात्रामा जानेहरू, तीर्थयात्रामा जानेहरूको सङ्ख्या चाहिँ राम्रै मात्रामा छ। कहिलेकाहीँ चाहिँ 40-50% हुन्छ भने विकिन्डमा लगभग चाहिँ शुक्रबार शनिबारको अवस्था हेर्ने भने 60-70% पनि हाम्रो अक्युपेन्सी रहेको अवस्था छ। भारतीय पर्यटक आकर्षित गर्न सरकारी र निजी क्षेत्रबाट प्रचारका केही प्रयास त भएका छन्, तर हवाई र सडक मार्ग लगायत पूर्वाधार सहज नहुँदा नेपालको पर्यटन बजारले सोचे जस्तो सफलता पाउन सकेको छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। सरकारले सबै नागरिकले सहज उपचार पाउन् भनेर स्वास्थ्य बीमा कार्यक्रम ल्यायो। सहज रूपमा निशुल्क र गुणस्तरीय उपचार गर्न पाइने आशामा धेरै व्यक्ति अहिले स्वास्थ्य बीमामा आबद्ध पनि भएका छन्। तर अस्पतालमा पुग्ने बिरामीहरूले सहजै उपचार भने पाउन सकेका छैनन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल त्यसको उदाहरण हो। स्याङ्जाको वालिङबाट उपचारका लागि बुटवल आएकी एमकला गैरे 2 दिनदेखि लुम्बिनी प्रादेशिक अस्पतालमा पालो कुरिरहेकी छन्। हिजो आएको, हिजो टिकट बन्द भन्नुभयो, आज आएँ, आज कति ठाउँमा डुल्यो, रगत चेक गर्छु भनेको यो नामै पाइएन। मलाई यति समस्या छ, मुटुकै उता गर्न पर्यो छ। यो लुम्बिनी प्रादेशिक अस्पतालको स्वास्थ्य बीमा गरेका बिरामीले टिकट लिने काउन्टर र औषधि लिने ठाउँ हो। यही भिड छिचोल्न सक्नेले मात्रै निशुल्क उपचार र औषधिको सुविधा पाउँछन्। विडम्बना, निशुल्क स्वास्थ्य उपचारको आशमा टाढा टाढाबाट आएका विशेष खालका बिरामीले समेत पालो कुर्दा निराश देखिन्छन्। बिरामीको चापको तुलनामा कर्मचारी र सेवा व्यवस्थापन नहुँदा बीमा सुविधाबाट उपचार गर्नेले शास्ति भोग्नु परेको छ। कम्मरको अपरेसन गरेको मान्छे रिक्वेस्ट गरेर पनि नदिने, मलाई ज्येष्ठ नागरिक कार्ड दिएको छ सरकारले, तपाईँ यहाँ मान्ने त भएन, 70 वर्षको चाहियो गरे। यस्तो हुन्छ, बिहानदेखि बेलुकीसम्म एउटा बुढो मान्छेलाई यसो दुःख दिन मिल्छ? एक्सरे गर्नको लागि लगभग 2.5-3 घन्टा भइसक्यो। अहिलेसम्म अब लाइन अझै 2 घन्टा आउने सम्भावना छ, अझै छैन। अझै अल्ट्रासाउन्डमा गर्न पर्ने 3 दिन लाग्छ। हेर्नुहोस्, म यो 25 सालदेखि म यो अस्पतालको उपचार गर्ने मान्छे हुँ। अहिले यहाँसम्म आउँदाखेरि यत्रा भवन बिल्डिङ सबै बन्यो,
तर उपचारको व्यवस्था हुन सकेको छैन। यो बन्दोबस्त हुनै सकेन। यो स्वास्थ्य बिमा कार्यक्रम राम्रो, तर हाम्रा काम लाग्दैन, लिनै सकिन्न। अब के गर्ने? बिमाका लागि बिमितको इन्टरनेटको माध्यमबाट लगत हेर्नुपर्ने र रुजु गर्नुपर्ने भएकाले सेवा ढिलो त छँदैछ, त्यसैमाथि आवश्यक कर्मचारी पनि छैनन्। शोध भर्ना बापतको करिब 6 करोड रुपैयाँ भुक्तानी बिमाबाट नभएको भन्दै अस्पतालले बिरामीलाई आवश्यक सबै औषधि पनि राखेको छैन। शोध भर्ना गरेर पाउने पैसा हो। यहाँबाट पठाउने डकुमेन्टमा कुनै पनि डकुमेन्ट यदि कमी भइदियो भने त्यो पैसा रिटर्न आउँदैन। त्यो पैसा रिटर्न नआउने बित्तिकै एउटा संस्था चल्न सक्दैन। त्यसको निम्ति बिरामीले केही धैर्यता चाहिँ गर्नुपर्छ। नियमतः बिमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको सरकारी अस्पतालबाट ओपिडी सेवा, इमर्जेन्सी, ल्याब, सामान्य शल्यक्रिया लगायतका सेवा र सरकारले तोकेको निशुल्क औषधि प्राप्त गर्न सक्छन्। तर अस्पतालका भौतिक संरचना एवं जनशक्ति अभाव र बिमा बोर्डको भुक्तानी प्रक्रियाको ढिलासुस्तीले सर्वसाधारणले सहज रूपमा बिमा सेवा मार्फत औषधि उपचार पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। हेर्दै रहनुहोला कान्तिपुर टेलिभिजन। नमस्ते। प्रदेश विशेष।